नेपालको अर्थतन्त्र अब सारै खराब हुन्छ, सखाप हुन्छ, श्रीलङ्का हुन्छ भन्ने खालका विषयहरू पनि उठिरहेका थिए। ती सबै चुनौतीका बावजुद अर्थतन्त्रको रक्षा गर्नुपर्ने दायित्व हाम्रो थियो। यहाँसम्म आइपुग्दा हामीले त्यसको सफलतापूर्वक रक्षा गरेका छौँ भन्ने मेरो निष्कर्ष छ। विश्वव्यापी समस्याका रूपमा रहेको तरलताले हामी पनि त्यसबाट अछुतो रहन सकेनौँ, हामी पनि प्रभावित छौँ। र मैले यस मन्त्रालय सम्हाल्दै गर्दाखेरिको आर्थिक वृद्धि दर 4.25% थियो। आर्थिक वर्ष 88-79 आर्थिक वृद्धि दर चुनौतीहरूका बावजुद पनि 5.84% भएको र आगामी यस चालु आर्थिक वर्षमा हामीले 7% लक्ष्य राखेका छौँ, तर 6% भन्दा तल नझर्ने र माथि हुने मेरो आकलन रहेको छ। वर्ल्ड ब्याङ्क र आइएमएफले गरेका प्रक्षेपणहरू छन् र त्यो आधारमा पनि हामी 6%भन्दा माथि नै हुन्छौँ। यसर्थबाट हाम्रो अर्थतन्त्र सुधार उन्मुख छ विभिन्न चुनौतीका बिचमा पनि भन्ने मेरो भनाइ छ। रसिया र युक्रेन युद्धका कारणले मूल्य वृद्धि र आपूर्ति एउटा उसमा परेको चापको कारणले जुन विश्वव्यापी मूल्य वृद्धि उच्च रहेको छ त्यसले नेपालको मुद्रास्फीतिलाई पनि प्रभावित गर्यो र यो श्रावणमा 10% वृद्धि भएको थियो र अहिले घट्ने क्रममा छ र हाल 8.08% झरेको छ। यो क्रमशः घट्दै जानेछ। आयातमा प्रतिबन्ध र अब त्यसपछि त्यसैपरि मार्जिन हामीले जो लगायौँ त्यसपछि चुनावका कारणले पनि हामीले धेरै ध्यान दिन सकेनौँ। यी तमाम कारणहरूले गर्दाखेरि हाम्रो केही भन्सार राजस्व कमी भएको पक्कै छ, कमी भएको छ। त्यो क्षेत्रमा हामीलाई केही चुनौतीहरू छन्। अब वित्त र मौद्रिक नीतिको सन्तुलनको धेरै ठुलो महत्त्व हुँदो रहेछ, त्यसो नहुँदा अर्थतन्त्रमा समस्याहरू उत्पन्न हुने मैले महसुस गरेको छु। त्यसलाई सन्तुलित गर्ने प्रयत्न पनि क्रमशः गरिएको छ। एउटा फिस्कल पोलिसी अनुसार मौद्रिक नीतिलाई लैजाने प्रयत्न, उत्पादनलाई मद्दत पुग्ने खालका नीतिहरू निर्माण गर्ने कुरामा निरन्तर राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको कुरा र त्यसलाई सुधार पनि गरिराखेको कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। ब्याज दर वृद्धि लगायतले र अहिलेको डिमान्डमा आएको सङ्कुचनले गर्दाखेरि व्यापारमा जो समस्या देखिएको छ त्यसलाई चलायमान बनाउन ऋण प्रवाह अझ आवश्यक रहेको, औद्योगिक क्षेत्रको विकास आवश्यक रहेको कुरा पनि स्पष्ट गर्न चाहन्छु। र कार्तिक वर्षान्तसम्ममा 18% के अरे आयातमा र व्यापार घाटा 16% घटेको छ यहाँसम्म आइपुग्दा। यो हामीले घटाउने लक्ष्य नै थियो र घटाउन हामी सफल भएका थियौँ र शोधनान्तर स्थिति 20.03 अर्बले बचत रहेको अवस्था छ अहिले। विप्रेसन आप्रवाह नेपाली रुपियाँमा 20% वृद्धि भएको छ भने डलरमा 10.8% बढेको छ।